तर उहाँको मिस वर्ल्ड नेपालकै लागि आउँछ र श्रृङ्खला खतिवडा नै मिस वर्ल्ड हुन्छन् भन्ने खालको स्ट्रङ आधार चाहिँ छैन। यो डिग्री बेसिसमा पनि मर्करी 5 डिग्रीमा र सङ्कटा यता भएको हुनाले यो चाहिँ अब धेरै हामीले अप्टिमिस्टिक चाहिँ बन्दा हामीलाई निराशा नै हुन्छ। तर समयखण्ड उहाँको त्यो पोस्टको लागि चाहिँ त्यति उपलब्धिपूर्ण समय छैन। अझै थोरै केही अपग्रेड भएर उहाँलाई उहाँ ब्याक टु नेपाल आउनुपर्ने देखिन्छ। बरु हाम्रो प्रेडिक्सन फेल्ड होस् तर उहाँको चाहिँ भिक्ट्री नै होस्। उहाँको आमाले दिनुभएको जन्ममिति समयअनुसार उहाँको जन्मकुण्डली हामीले बनाएका छौँ। उहाँको डेट अफ बर्थ छ विक्रम सम्वत 2052 साल कार्तिकको 17 गते र साँझको टाइम रहेको छ 7 बजे अर्थात् 7 PM उहाँको चाहिँ जन्म भएको छ। बर्थ लोकेसन हामीले नारायणी अञ्चल चितौँ नेपालमा राखेका छौँ र अहिले चाहिँ जुन कम्पिटिसनमा जानुभएको छ हाम्रो जन्मकुण्डलीमा 12 कोठा हुन्छ र यो 12 कोठामा हजुरको यो 6th हाउसबाट हामी कम्पिटिसन हेर्छौँ। यो चाहिँ कम्पिटिसनको हाउस हो। यो कम्पिटिसनमा चाहिँ उहाँको चाहिँ राहुको प्लेसमेन्ट छ मर्करी र सन सूर्य बुध र राहु त्यो भएर उहाँको कम्पिटेटिभ एबिलिटी पावरफुलै देखिन्छ। त्यही भएर उहाँ प्रतिस्पर्धाको एकदमै राम्रो चरणमै आउन सक्नुहुन्छ। काठमाडौँको दिल्लीबजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा पढ्न खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज। तर अहिलेको टाइमिङ उहाँलाई बुध ग्रह चलिरहेको छ तर यो बुध ग्रह 5 डिग्रीमा मात्रै छ। यो 5 डिग्रीको बुधलाई बाल अवस्थाको बुध भनिन्छ नेपालीमा। हामीले इङ्ग्लिसमा त्यसलाई इन्फेन्सी स्टेट भन्छौँ। र यो मर्करी कम्बस्ट छ अर्थात् बुध अस्त छ। बुध अस्त हुनु भनेको किन अस्त भयो भने सूर्यको नजिक जब ग्रह जान्छ तब बुध जुनसुकै ग्रह अस्त हुन थाल्छ। अब यहाँ बुध अस्त भयो र त्यही बुधको टाइमिङ अहिले चलिरहेको छ भने पछाडि उसले रिजल्ट दिन एकदमै गाह्रो हुन्छ भने पछाडि अब मिस वर्ल्डकै ताज नेपालमा भित्र्याउन चाहिँ इट विल बी भेरी कम्प्लिकेटेड टु हर। एकदम कठिनाई उहाँले झेल्नुपर्छ। यो एकदम टफ छ तैपनि उहाँ एकदम कम्पिटेटिभ पर्सनालिटी हो एबिलिटी छ। हामी आशावादी बन्न सक्छौँ। यहाँबाट हेर्नुपर्दा उहाँलाई एउटा पोजिटिभली नै उहाँ अगाडि बढ्नुपर्छ र अष्टयोगिनी भन्ने एउटा दशा हुन्छ त्यो दशामा पनि उहाँलाई सङ्कटाको दशा छ है। सङ्कटाको राहु र केतु 6th हाउसमा बसेको हुनाले यसमा अलिकति ध्यान दिनुपर्छ। सङ्कटामा नर्मल्ली चाहिँ व्यक्तिहरूलाई हल्लाखल्ला बढी हुने नतिजा अथवा काम उपलब्धि कम हुने भएको हुनाले उहाँको अलिकति चर्चा त बढी होला मिस वर्ल्ड नेपालमै आउँछ भनेर। तर बिचमा यो अलिकति हाम्रो आशा निराशामा परिवर्तन हुने योग देखिन्छ भने पछाडि हामी अप्टिमिस्टिक चाहिँ बनाउँ है आशावादी चाहिँ बनाउँ। तर उहाँको मिस वर्ल्ड नेपालकै लागि आउँछ र श्रृङ्खला खतिवडा नै मिस वर्ल्ड हुन्छन् भन्ने खालको स्ट्रङ आधार चाहिँ छैन। तर एक प्रकारको राजयोग चाहिँ उहाँको कुण्डलीमा देखिन्छ। यसले गर्दाखेरि जति उहाँले अहिलेसम्म त्यो लेभलमा जानुभएको छ यति चाहिँ उहाँले डिजर्भ गरिसक्नुभयो कुण्डलीले उहाँलाई दिइसक्यो। अब यहाँभन्दा माथिको चाहिँ एकदमै टफ सिचुएसनमै देखिन्छ। अबको टाइम चाहिँ उहाँको कर्म फ्याक्टरले उहाँलाई साथ दिँदैन। अब चाहिँ भाग्य फ्याक्टर चाहिन्छ। उहाँको गोचरमा मीन राशिको लागि 2075 सालको अहिले रिसेन्ट आकाशमा घुमिरहेको प्लानेट हेर्नुपर्दा जुपिटर र राहु चाहिँ मीन राशिलाई नेगेटिभ छ। जुपिटर भनेको गुड लक, राहु भनेको षड्यन्त्र भने पछाडि अब हामी नेपालीलाई त्यहाँबाट केही न केही विकनेस देखाएर हामीले आउट गराइन्छ अथवा कुनै टप 10 भित्रसम्म उहाँ जान सक्नुहोला एउटा चान्स। दोस्रो यो डिग्री बेसिसमा पनि मर्करी 5 डिग्रीमा र सङ्कटा यता भएको हुनाले यो चाहिँ अब धेरै हामीले अप्टिमिस्टिक चाहिँ बन्दा हामीलाई निराशा नै हुन्छ। त्यो यहाँबाट एक शब्दमा भन्दा उहाँ हामी नेपाल राष्ट्रको र हामी हिमश्रृङ्खलाको नेपाली जब ज्येष्ठ हिमालय भनेको छ यहाँ जन्मिनी पार्वतीका अंश हुन् यहाँ जन्मिनी पुरुष शिवका अंश हुन् हामी शिव र शाक्तका रगत हुन् हाम्रो सम्पूर्ण यो शिर भनेको नेपाल हो विश्व ब्रह्माण्डको हामी त्यस्तो ठुलो परिचय बोकेको राष्ट्र हार हाम्रो लागि कदापि होइन जितै हो। तर समयखण्ड उहाँको त्यो पोस्टको लागि चाहिँ त्यति उपलब्धिपूर्ण समय छैन। त्यो भएर हामी एक शब्दमा भन्नुपर्दा उहाँको नेगेटिभ रिजल्टकै प्रेडिक्सन गर्नुपर्ने देखिन्छ यहाँबाट।
श्रृङ्खला नामबाट पनि एउटा किसिमको हुन्छ हैन पावर हुन्छ नाममा पनि श्रृङ्खला नामबाट चाहिँ कस्तो आश गर्न सकिन्छ हामी नर्मल्ली त्यो चाहिँ न्युमरोलोजीबाट हामीले हेर्छौँ श्रृङ्खला जुन नाम छ अब यो हाम्रो शास्त्रमा पनि हिम श्रृङ्खलासँग सम्बन्धित छ है त्यो भनेको एउटा उचाइमा पुग्ने भने हो अनि अर्को श्रृङ्खला भनेको चाहिँ हजुरको एसएचआरआइएन केएचएएलए त्योबाट न्युमरोलोजिकल क्यालकुलेसन गर्दा उहाँको नेमको इनर्जी चाहिँ सन नम्बरसँग मिल्यो सनसँग मिल्यो नम्बर सन भनेको सूर्य हजुरको सनलाई हामीले चाहिँ इनर्जीको भाइटालिटी भन्छौँ भाइटालिटी पावर एनर्जी लिडरसिप त्यस पछाडि चाहिँ एउटा सोसियल वर्कर र एउटा चाहिँ पोलिटिकल्ली पनि केही पावरमा आउने व्यक्ति त्यो भएको हुनाले अलिकति पोलिटिक्समा पनि उहाँको चान्स छ र सोसियल वर्क पनि उहाँले कालान्तरमा गर्नुहुन्छ त्यो एउटा देखिन्छ अथवा उहाँको माता पिता हजुरबा हजुरआमा कोही सरकारी क्षेत्रमा आबद्ध अथवा राजनैतिक क्षेत्रमा केही सक्रिय हुने सम्भावना यो कुण्डलीले देखाउँछ र उहाँको लिडरसिपसम्म चाहिँ उहाँ पुग्नुहुन्छ त्यो भएको हुनाले अहिलेको लेभलसम्म जुन पुग्नु भएको छ अझै थोरै केही अपग्रेड भएर उहाँलाई उहाँ ब्याक टु नेपाल आउनुपर्ने देखिन्छ तैपनि म चाहन्छु हामी सबै नेपाली चाहन्छौँ उहाँको जित होस् बरु हाम्रो प्रेडिक्सन फेल्ड होस् तर उहाँको चाहिँ भिक्ट्री नै होस् उहाँको जन्म कुण्डली यो D1 चार्ट भनेको लग्न कुण्डली हो यसबाट हामीले चाहिँ व्यक्तिको प्रेडिक्सन गर्दाखेरि फल बताउँछौँ र बढी चाहिँ लग्न कुण्डलीमा टेकेर हामीले चाहिँ फल आदेश गर्ने पद्धति छ तर यसलाई सपोर्टिङ पोइन्ट हामीले अनि अरू वर्गीकृत कुण्डली हेरेर कम्तीमा सब डिभिजनल चार्ट हेरेर चाहिँ प्रेडिक्सन गर्नुपर्छ भन्ने मान्यता छ अब उहाँको चाहिँ जन्म राशि मीन राशि उदय भएको छ श्रृङ्खलाजीको यदि यो जन्ममिति र समय उहाँको आमाले भनेअनुसार हरिबोधिनी एकादशी नै भन्नुभएको छ त्यो अनुसार ठ्याक्कै हरिबोधिनी एकादशी पनि पर्छ तुलसी बीज रोपनको दिन यो ठिकै देखियो यो ठ्याक्कै मिल्छ त्यो भएको हुनाले एकादशी तिथि पनि मिलेको छ कार्तिक शुक्ल एकादशी तिथि परेको छ र टाइमिङ पनि 7 PM राति भनिदिनु भएको हुनाले उहाँको जन्म लग्न चाहिँ वृष लग्न उदय भएको छ राशि उदय भएको छ मीन राशि र जन्म नक्षत्र चन्द्रमा त्यो दिन नक्षत्रको आधारमा हेर्नुपर्दा पूर्व भाद्रपदा नक्षत्रको चारौँ पाउमा देखिन्छ र नामको अक्षर चतुर्थ पाउमा दीबाट आउँछ र लग्न उदय भएको छ वृष लग्नको मालिकको शुक्र सप्तम स्थानमा गएर बस्यो दैनिक काम कारोबारमा र यसको दृष्टि लग्न स्थानमा स्वास्थ्यले राम्रो साथ दिने दीर्घजीवी रहने छिन् यिनी र व्यक्तित्व शुक्र प्रभावी मान्छे भनेको सी इज प्रिटी सी इज ब्युटिफुल सी इज जिनियस शुक्र भनेको चाहिँ फ्यासन टेक्नोलोजी र मोडर्न साइन्सको चिफ सिग्निफिकेटर प्लानेट हो त्यो भएको हुनाले यिनी एकदमै मिस वर्ल्डको लागि पर्फेक्ट क्यान्डिडेट हुन् र उहाँबाट हामीले चाहिँ एकदम राम्रो अपेक्षा लिन सक्छौँ लग्ने सप्तम स्थानमा गएर बसे मन पराउने व्यक्तित्वहरू अलिक बढी रहनेछन् उहाँको द्वितीय भावको मालिक बुध भने षष्ठ भावमा बुध वाणीको ग्रह छ त्यो भएको हुनाले एकदमै राइट गुड स्पिच कम्युनिकेसन एबिलिटी एकदमै राम्रो धन सम्पत्ति प्रशस्त कमाउने र पैतृक सम्पत्तिदेखि लिएर माता पिताको एकदम राम्रो सुख पाउने छोरीको रूपमा यिनी रहन्छन् दाजुभाइको ग्रह चन्द्रमाको रिलेसन पनि राम्रो नै देखिन्छ लाइफ ह्याप्पिनेसमै बित्छ उहाँको पढाइ लेखाइको कुरा गर्नुपर्दा सन र मर्करीको बुध आतिथ्य योग एकदम राम्रो योग लागेको छ यस्तो व्यक्तिहरू समाजमा नाम दाम र प्रतिष्ठा कमाएर एउटा इज्जतको जीवन जिउने हुन्छ र समाजमा एउटा शिक्षित व्यक्तिको परिचय बन्छ र उहाँलाई विशेष गरी पढाइमा चाहिँ अब भिनस भनेको हाइड्रो पावर इन्जिनियरिङ विशेष राम्रो देखिन्छ इन्जिनियरिङ सेक्टर उहाँ जान सक्नुहुन्छ जुन यो ग्रहहरूको राजा भयो बृहस्पति बृहस्पति एउटा उहाँको चाहिँ स्वगृहमा छ या छैन के छ बृहस्पति वृश्चिक राशिमा देखिन्छ सप्तम स्थानमा त्यो वैवाहिक जीवनको लागि अकारक भनेको छ सप्तम स्थानको बृहस्पति त्यही भएर उहाँको कन्जुगल लाइफमा उहाँले अलि सोचेर विचार पुर्याएर असल व्यवहारिक उहाँलाई साथ दिने मान्छे हेर्नुपर्छ चिना जुराएमा बढी राम्रो हुन्छ यति यति वर्षमा चाहिँ भाग्योदय हुन्छ भनेर चाहिँ हाम्रो समाजमा भन्ने चलन छ हजुर उहाँको चाहिँ कति कति वर्षमा भाग्योदय हुन्छ उहाँको भाग्योदयको टाइम त अलरेडी स्टार्ट भइसक्यो 19 वर्षदेखि नै उहाँको भाग्यले उहाँलाई फेभर गरेको देखिन्छ 19 इयर्सबाट नै अब अहिले हेर्नुपर्दाखेरि उहाँको 2052 सालमा उहाँ जन्मिनु भएको छ त्यसमा हामीले हेर्नुपर्दा
उन्नाइस वर्ष भनेको यो 71 सालबाट नै उहाँको गोल्डन टाइम उहाँलाई आइसकेको छ र यो गोल्डन टाइममा यसरी नै करियरमा बिल्डअप भएर आफ्नो नेसन आफ्नो नेसनालिटी हाम्रो नेपालीपनलाई अन्तर्राष्ट्रिय समुदायमा त्यही भएर नै इन्टरनेसनल कम्युनिटीमा उहाँले आइडेन्टिफाई गराइरहनु भएको छ रिप्रेजेन्ट गरि प्रेजेन्टेसन गरिरहनु भएको छ भन्ने पछाडि यो नेपालको लागि ठुलो कुरा हो।